as the Spirit of God enables us, जसरी परमेश्वरको आत्माले हामीलाई आज सहायता गर्नुहुन्छ, today we would like to consider about the temptation which Abraham had in his life. आज हामीले अब्राहमले आफ्नो जीवनमा भोगेको परीक्षाको विषयमा ध्यान गरेर हेर्नेछौँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Yes. In the book of Genesis chapter 22 verse 1, उत्पत्ति 22 अध्यायको 1 पद the word of God reads, परमेश्वरको वचनले भन्दछ, And it came to pass that after these things God did tempt Abraham. अनि यस्तो भयो, यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नु भयो। अनि यस्तो भयो, यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नु भयो। So God did tempt Abraham. त्यसैले परमेश्वरले अब्राहमको जाँच लिनुभयो। Perhaps this is the only place in Bible where we read that God tempts a child of God. सायद बाइबलमा यही एउटा मात्र ठाउँ होला जहाँ हामी पढ्छौँ जति बेला परमेश्वरले एउटा परमेश्वरको जनको जाँच लिनुभयो। Yes. So God had a purpose in tempting Abraham. त्यसकारण अब्राहमको जाँच लिनुमा पनि परमेश्वरको एउटा उद्देश्य थियो। Right. And what was the temptation? त्यो परीक्षा र त्यो जाँच के थियो त? One day God called Abraham. एक दिन परमेश्वरले अब्राहमलाई And बोलाउनु said unto भयो him, र उसलाई भन्नुभयो, Abraham, अब्राहम, take your only begotten son Isaac तिम्रो एकमात्र छोरा इसाकलाई ल्याऊ and go to one of the mountains which I'll show you in Moriah र मोरियामा देखाउने ती पहाडहरू मध्ये एउटा पहाडमा तिमी जाऊ and offer him for a burnt offering. र उसलाई होम बलिको रूपमा चढाऊ। And when Abraham heard it, अब्राहमले यो सुन्यो the early morning he got up, र एक सबेरै बिहान ऊ उठ्यो, he saddled his ass, उसले गधामा काठी कस्यो, took two of his servants आफ्नो दुईजना नोकरहरूलाई लियो and his son Isaac, र आफ्नो छोरालाई, and he started his journey. र उसले आफ्नो यात्रा सुरु गर्यो। The word of God says after 3 days he reached Moriah परमेश्वरको वचनले भन्दछ 3 दिनपछि ऊ मोरियामा पुग्यो and he waited for God to show him the mountain and he went to the right place where God guided him. र परमेश्वरले चाहिँ त्यो डाँडा देखाइदिउन् भनेर उनी पर्खिरहे। परमेश्वरले अगुवाई गरे अनुसार उनीहरू त्यस ठिक डाँडामा पुगे। This is a popular story. यो एउटा चाहिँ प्रख्यात कथा हो, Almost everybody knows. प्राय जसो सबैजनालाई यो थाहा छ। Therefore, I don't want to elaborate it too much. त्यसैले म यसलाई अझै धेरै विस्तृत रूपमा बताउन चाहदिन। And we find र हामी पाउँछौँ when Abraham had already laid his son Isaac being bound on the altar he made. जब हामी देख्छौँ अब्राहमले उसले आफूले बनाएको वेदीमा आफ्नो इसाकलाई चाहिँ त्यहाँ बाँधेर राखिसकेको थियो, God prevented him from slaying him तब परमेश्वरले उसलाई मार्नबाट जोगाउनु भयो and he blessed him. र उहाँलाई आशिष दिनुभयो। This is the summary of the story. यो नै कथाको सारांश हो। But what have we got to learn from this temptation of Abraham? तर यस अब्राहमको परीक्षाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो त? Temptations in the life of a child of God is nothing unusual. परमेश्वरको जनहरूको जीवनमा आउने परीक्षा चाहिँ यत्तिकै अनायासै आउँदैन। In one way or the other, he has to go through some temptations in his life at any time. कुनै पनि बेला कुनै पनि समयमा परमेश्वरको जन चाहिँ आफ्नो जीवनमा कुनै न कुनै परीक्षामा पर्नुपर्ने हुन्छ। Even the word of God says through much tribulation only we can enter into God's kingdom. परमेश्वरको वचनले पनि यो भन्दछ कि धेरै कष्ट सहित नै हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। So trials and temptations in life are nothing त्यसकारण unusual. त्यसकारण जीवनमा आउने परीक्षाहरू जाँचहरू भनेको चाहिँ त्यतिकै कुनै असामान्य होइन। We must take it as part of our life. यसलाई हामीले हाम्रो जीवनको एउटा अङ्गको रूपमा लिनुपर्छ। Before I proceed further, म योभन्दा अघि बढ्नु अगाडि I'd like you to kindly refer to one of our messages, number 34, on temptations. We forwarded on 20th June. हामीले तपाईलाई 20 जुनको 20 तारिखमा पठाइएको त्यस परीक्षा भन्ने शीर्षक भएको सन्देश तपाईहरुले एकचोटी सुनिदिनुहोस् भनेर म तपाईलाई त्यो ध्यान आकर्षण गराउन चाहन्छु। Message number 34. सन्देश नम्बर 34। There you can get an elaborate knowledge about temptations. त्यहाँ तपाईले परीक्षाको विषयमा विस्तृत ज्ञान पाउन सक्नुहुन्छ। But in this place where God tempted Abraham, तर यो ठाउँ जहाँ परमेश्वरले अब्राहमको परीक्षा लिनुभयो, we would like to focus on 4 points how God tempted Abraham. यहाँ परमेश्वरले अब्राहमको कसरी परीक्षा लिनुभयो भन्ने चाहिँ चारवटा मुख्य बुदाहरुमा हामी केन्द्रित हुन चाहन्छौं। In general, temptations in life are not to make us miserable, but only for our blessings.
साधारणतया हाम्रो जीवनमा आउने परीक्षाले हामीलाई अझै दयनीय बनाउन होइन तर हामीलाई आशिष दिनको निम्ति आउँछ। Apostle James writes in chapter 1 verse 12. प्रेरित याकुबले 1 अध्यायको 12 पदमा लेख्नुहुन्छ, Blessed is the man that endureth temptation. परीक्षा सहने मानिस धन्यको हो, For when he is tried, जब उसको परीक्षा हुन्छ he shall receive the crown of life. उसले जीवनको मुकुट प्राप्त गर्नेछ। So God tempted Abraham only to make him blessed. त्यसकारण अब्राहमलाई पनि आशिष दिनको निम्ति नै परमेश्वरले उसको परीक्षा लिनुभयो। It is also written, यस्तो पनि लेखिएको छ, eye has not seen, आँखाले नदेखेका nor ear heard, न त कानले नै सुनेका neither hath entered into the heart of man, न त मानिसको हृदयमा नै पसेका the things which God has prepared for them that love him. जुन परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँले तयार पार्नु भएको छ। In 1 Corinthians 2 पहिलो कोरिन्थी 2 को verses 9 and 10. 9 र 10 पद, But there we also be read, त्यहाँ हामी यो पनि पढ्छौं, but God has revealed them to us by the Spirit. तर परमेश्वरले ती कुराहरू हामीलाई आत्माद्वारा प्रकट गर्नुभएको छ। तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू। According to these words, we can take it for granted. यी पदहरू अनुसार हामी यो कुरा लिन सक्छौं कि Abraham had a clear insight to understand that by faith, that God tempts him to do him some good. अब्राहमद्वारा उसले विश्वासैसँग यो कुरा बुझ्न सकेको थियो कि परमेश्वरले उनको परीक्षा लिनुभएको थियो त्यो केही असल हुनको निम्ति नै। Therefore, in Romans 4:20, the word of God reads, त्यसैकारण रोमी 4 को 20 मा परमेश्वरको वचनले भन्दछ, He therefore never staggered, but his faith was very strong. उनी कहिले पनि डगमगिएन किनभने उनको विश्वास एकदमै बलियो थियो। As we all have been given the Spirit of God, जसरी हामी सबैजनालाई अभिषेकद्वारा परमेश्वरको आत्मा दिएको छ, whenever we get a chance to be tempted, जब जब हाम्रो परीक्षा आउने बेला आउँछ, we must use our faith हामीले हाम्रो विश्वासलाई प्रयोग गर्नुपर्छ and the Spirit of God to understand र बुझ्नको निम्ति परमेश्वरको आत्मालाई as to the purpose why God tempts us. कि कुन उद्देश्य लिएर परमेश्वरले हाम्रो परीक्षा लिनुहुन्छ त। In that case, our faith can be made very strong. त्यसो भयो भने हाम्रो विश्वास अति बलियो बन्न सक्छ। Coming to the key verse, chapter 22, verse 1 in Genesis, जब हामी उत्पत्ति 22 अध्यायको 1 यो मुख्य पदमा फर्केर आउँदा we find God tempted Abraham. हामी पाउँछौं परमेश्वरले अब्राहमको परीक्षा लिनुभयो। He wanted Abraham to offer up his only begotten son as a sacrifice to God. उहाँले अब्राहमले चाहिँ आफ्नो एकलौटे छोरोलाई परमेश्वरको निम्ति बलिको रूपमा चढाएको चाहनुहुन्थ्यो। In this one incident, we can find यो एउटा घटनामा हामी पाउन सक्छौं God tested Abraham in 4 things. परमेश्वरले अब्राहमको 4 वटा कुराहरुमा परीक्षा लिनुभयो। Yes, in his obedience, उनको आज्ञाकारितामा, in his faith, उनको विश्वासमा, in his love, उनको प्रेममा and also the fear of God. र परमेश्वरको भयमा पनि। In one temptation, एउटै परीक्षामा 4 aspects are seen here. यहाँ 4 वटा पक्षहरू देखिएका छन्। As the Lord enables us, we will learn them one by one. परमेश्वरले हामीलाई सहायता गरे मुताबिक हामी एक एक गरी यो सिक्ने छौं। His first test was about his obedience to God's word. उनको पहिलो परीक्षा भनेको परमेश्वरको वचन प्रतिको आज्ञाकारिता थियो। Genesis 22 verse 2 and 3. उत्पत्ति 22 अध्यायको 2 र 3 पद। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ, अनि त्यहाँ ती पहाडहरू मध्ये एउटामा जो म तिमीलाई बताउने छु, उसलाई होमबलिको रूपमा चढाऊ। तब अब्राहम एका बिहानै उठे र आफ्नो गधामा काठी कसे, अनि उनले आफ्ना जवानहरू मध्ये 2 जनालाई र आफ्नो छोरा इसाकलाई आफ्नो साथमा लिए, अनि होमबलिका निम्ति दाउरा चिरेर उठे, अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे। Take now thy son and get thee into the land Moriah. अब तिम्रो छोरालाई लियो र मोरिया देशमा जाऊ। This is a command which God gave to Abraham. अनि यो आज्ञा परमेश्वरले अब्राहमलाई दिनुभएको थियो। Without any question, कुनै प्रश्नै बिना, excuse or hesitation, कुनै बहाना नबनाइकन, हिचकिचाइकन the word of God says, परमेश्वरको वचनले भन्दछ, he rose up early in the morning and went. उनी सबेरै बिहान उठेर हिँडे। God told in the previous day, early in the morning he went. अनि परमेश्वरले अघिल्लो दिन भन्नुभयो भने भोलिपल्ट सबेरै बिहान उनी हिँडे। That shows Abraham unquestionably and implicitly obeyed God's word. यसले यो देखाउँदछ कि अब्राहमले कुनै पनि प्रश्न नसोधिकनै परमेश्वरको वचनको आज्ञा पालन गरे। Whereas men like Adam, Lot, Jonah,
Saul and many others, तर आदम, लोत, योना, साउल र यस्ता अरू धेरै मानिसहरू they all very miserably failed and ended up their life disgracefully. उनीहरूले एकदम दयनीयपूर्वक हार खाएर आफ्नो जीवनलाई लज्जास्पद रूपमा उनीहरूले अन्त गरे। Whereas in the life of Jesus we find, तर यीशुको जीवनमा हामी पाउन सक्छौं when he humbled himself and became obedient unto death, उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्यु समय आज्ञाकारी हुनुभयो। God the Father exalted him and had given him a name which is above every name, पिता परमेश्वरले उहाँलाई उच्च पार्नुभयो र हरेक नाउँ भन्दा पनि उच्च नाम दिनुभयो and he made every knee in the world to bow down before him. र उहाँले संसारको हरेक गुणाहरूलाई उहाँको सामु टेक्न लगाउनु भयो। From these texts, what do we understand? यस खण्डबाट हामी के बुझ्छौं त? True children of God must always learn to be implicitly obedient to God's command or God's word. साँचो परमेश्वरको जनहरूले परमेश्वरको आज्ञा र परमेश्वरको वचनहरूलाई कुनै प्रश्नै नगरिकन आज्ञा पालन गर्नुपर्छ। Disobedience to God's word or command is one of the severest crime before God. परमेश्वरको वचन र उहाँको आज्ञाको विपरीत अनाज्ञाकारी हुनु चाहिँ परमेश्वरको वचन अनुसार एउटा गम्भीर अपराध हो। When we become obedient to God's word, जब हामी परमेश्वरको वचनहरूप्रति आज्ञाकारी बन्छौं भने there always used to be a blessing. त्यहाँ सधैँ आशिष हुने गर्छ। Disobedience always makes us end up our life disgracefully. अनाज्ञाकारिताले सधैँ नै हाम्रो जीवनलाई अपमानपूर्वक अन्त्यमा लैजान्छ। Thank God for the grace and the insight our forefather Abraham had about obedience to God's word. परमेश्वरको वचनप्रतिको आज्ञाकारिताको जुन एउटा भित्री ज्ञान हाम्रो पिता पुर्खा अब्राहममा थियो त्यसको निम्ति परमेश्वरलाई धन्यवाद होस्। As we hear about his obedience जसरी हामी उहाँको आज्ञाकारिताको विषयमा सुन्छौं and the obedience of Christ, र ख्रीष्टको आज्ञाकारिताको विषयमा we also must make up our mind to be implicitly obedient to God's word, no matter how and when and whatever command he gives us. अनि परमेश्वरले हामीलाई जुनसुकै जस्तोसुकै आज्ञा दिनुभए तापनि कुनै प्रश्नै नगरिकन हामीले परमेश्वरको वचन र उहाँको आज्ञा पालन गर्ने मन बनाउनु पर्छ। And Abraham's second test was about his faith. र अब्राहमको दोस्रो परीक्षा भनेको उसको विश्वासको विषयमा थियो। Initially, when Abraham believed God, सुरुमा जब अब्राहमले परमेश्वरलाई विश्वास गरे, it was only counted unto him for righteousness. We read in Romans 4:3. यो उनको निम्ति धार्मिकता गनियो भन्ने कुरा हामी रोमी 4 अध्यायको 3 पदमा पढ्छौं। किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनका निम्ति धार्मिकता गनियो। When Abraham believed God, जब अब्राहमले परमेश्वरलाई विश्वास गरे, it was only counted or considered unto him for righteousness. यो उनको निम्ति केवल धार्मिकता गनियो। When we believe in God, जब हामी परमेश्वरमा विश्वास गर्छौं, that is not the genuine faith, त्यो एउटा सच्चा विश्वास होइन, but when only God will consider it for our righteousness. केवल यो हाम्रो धार्मिकताको निम्ति मात्र परमेश्वरले गर्नुहुनेछ। Because किनभने Bible says faith without work is dead. बाइबलले भन्दछ काम बिनाको विश्वास मरितुल्य हुन्छ। In other words, the evidence of faith is only in our works. अर्को शब्दमा भन्नुपर्दा विश्वासको प्रमाण भनेको हाम्रो कामहरुमा मात्र हुन्छ। Hence, Apostle James writes in chapter 2, verse 22 in his book. तसर्थ याकूबले आफ्नो पुस्तकको 2 अध्यायको 22 पदमा लेख्नुहुन्छ। Chapter 2, verse 22 and 26. 2 अध्यायको 22 पद र 26 पद। There he writes. त्यहाँ उहाँले लेख्नुहुन्छ, When Abraham offered his son Isaac upon the altar, जब अब्राहमले वेदीमाथि आफ्नो छोरालाई बलि चढाए, that is, his faith wrought with works. त्यसको अर्थ उहाँको विश्वासले काम ल्याएको थियो। His faith was made perfect. उहाँको विश्वास सिद्ध बनेको थियो। उनका कामहरुसँग विश्वासले कार्य गरिरहेको थियो र कामहरुद्वारा विश्वास सिद्ध पारियो। के तिमीले देख्यौ? किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ उसरी नै विश्वास पनि कामहरु बिना मरेको हुन्छ। When Abraham just believed in God, it was only considered or counted for him for his righteousness. जब अब्राहमले परमेश्वरलाई विश्वास गर्यो त्यतिखेर उनको निम्ति केवल यो एउटा धार्मिकता गनियो। There his faith was not made perfect. त्यहाँ उनको विश्वास सिद्ध बनेको थिएन। For his faith to be made perfect, उनको विश्वास सिद्ध बन्नको लागि and it must be coupled with works. त्यो चाहिँ कामद्वारा मिसिएको हुनु पर्दछ। Most children of God, they say they believe in God, they trust in God. प्राय जसो परमेश्वरका जनहरू भन्दछन् म परमेश्वरमा विश्वास गर्दछु, भरोसा गर्दछु। And though they believe in God, God doesn't do anything much for them. उनीहरूले परमेश्वरमा विश्वास गरे तापनि परमेश्वरले उनीहरूको निम्ति त्यति धेरै काम गर्नुहुन्न। They all must understand, उनीहरू सबैले यो बुझ्नु पर्छ कि just by believing in the mind alone
will never make our work perfect, मनमा विश्वास गरेर मात्र हाम्रो कामलाई सिद्ध बनाउन सक्दैनौँ, but we must prove our faith through the evidence or by our works. तर हाम्रो कामहरूको प्रमाण दिएर हाम्रो विश्वासलाई हामीले प्रमाणित गर्नुपर्दछ। Therefore, James says, त्यसै कारण याकुब भन्नुहुन्छ, as the body without the spirit is dead, जसरी आत्मा बिनाको शरीर मरे तुल्य हुन्छ, even so, यसै गरी faith without work also is dead. कामहरू बिनाको विश्वास पनि मरे तुल्य हुन्छ। And therefore, in the book of Hebrews chapter 11, verse 17 and 19, त्यसकारण हिब्रू 11 अध्यायको 17 र 19 पदमा about the faith of Abraham, once again it is reproduced. अब्राहमको विश्वासको विषयमा त्यहाँ पुनः एकपटक लेखिएको छ। Yes, he offered up his son, accounting that God was able to raise him up, अनि even from the dead. परमेश्वरले चाहिँ आफ्नो छोरालाई मरेकोबाट पनि बिउताउन सक्नुहुन्छ भन्ने विश्वास राखेर नै अब्राहमले बलि चढाए। What made Abraham to prove his work, his faith by his work? अनि अब्राहमलाई कुन कुराले चाहिँ आफ्नो विश्वासलाई कामद्वारा प्रमाणित गर्न मद्दत गर्यो त? Yes, not only that he believed or he obeyed God, उनले केवल परमेश्वरको आज्ञा पालन गरेको मात्र होइन, but his personal faith on God was, तर परमेश्वर माथिको उनको व्यक्तिगत विश्वास यस्तो थियो कि if I offer up my son as a sacrifice to God, यदि मैले मेरो छोरालाई परमेश्वरको निम्ति बलिको रूपमा चढाएँ भने पनि my God whom I believe is able to raise him up from the dead. मैले विश्वास गरेको परमेश्वरले उसलाई मरेकोबाट पनि बिउताउन सक्नुहुन्छ। And that's the faith that we all should have. त्यस्तै विश्वास हामीसँग पनि हुनुपर्छ। That's the reason why in Romans Bible reads, he never staggered in his faith, but his faith was very, very strong in God. त्यसै कारण रोमीको पुस्तकमा हामी पढ्छौँ उनी आफ्नो विश्वासमा डगमगिएनन् किनभने परमेश्वरमा उनको विश्वास बलियो थियो। Yes. So without a particular revelation about God, about our faith, त्यसकारण हाम्रो विश्वासको कुनै विशेष दर्शन बिना we cannot expect anything good from God. हामीले परमेश्वरबाट कुनै असल कुराको अपेक्षा राख्न सक्दैनौँ। Let's therefore learn to prove our faith by our works. यसै कारण हाम्रो कामहरूद्वारा हाम्रो विश्वासलाई प्रमाणित गर्ने प्रयास गरौँ। Thirdly, तेस्रो, God tested his love. परमेश्वरले उनको प्रेमको परीक्षा लिनुभयो। In Matthew chapter 10 verse 37, मत्ती 10 को 37 पदमा Jesus said, यीशुले भन्नुभयो, he that loveth his son or daughter more than me is not worthy of his kingdom. नि जसले मलाई भन्दा आफ्नो छोराछोरीलाई बढी माया गर्छ भने ऊ मेरो राज्यको निम्ति योग्यको हुँदैन। जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन। Anyone who loves his father or mother or son or daughter is not worthy of him. अनि जसले आफ्नो बाबु अथवा आमालाई अथवा आफ्नो छोराछोरीलाई उहाँलाई भन्दा बढी माया गर्छ भने उहाँको योग्य हुँदैन। Though this statement was made by Jesus, यो भनाइ येशूले भन्नुभएको भए तापनि Abraham had this truth in his mind as a revelation. अनि अब्राहमको मनमा यो कुरा चाहिँ यो सत्यता एउटा दर्शनको रूपमा थियो। And therefore, त्यसै कारण when God said to him, take now thy only begotten son Isaac, whom thou lovest, अनि जब परमेश्वरले भन्नुभयो तिमीले प्रेम गर्ने आफ्नो एकलौटे छोरो इसाकलाई लिएर जाऊ, in Genesis 22 verse 2, उत्पत्ति 22 को 2 पदमा God knew that Abraham truly loves his son because he got him when he was very old in age. अनि परमेश्वरलाई थाहा थियो कि अब्राहमले इसाकलाई एकदमै माया गर्छ किनभने उसले आफ्नो वृद्ध अवस्थामा जन्माएको थियो। And God wanted Abraham to give God the best or the most valuable and the thing that he loves most. त्यसैले परमेश्वरले पनि अब्राहमलाई उसले एकदमै माया गर्ने र एकदमै धेरै मूल्य भएको चीजको बलि चढाएको चाहनुहुन्थ्यो। This gives us another lesson यसले अर्को एउटा पाठ सिकाउँछ, that whatever we would like to give to God, हामीले परमेश्वरलाई जे जति दिन चाहन्छौँ that must be the best त्यो चाहिँ एकदमै उत्तम हुनुपर्छ, and that must be the most precious, त्यो चाहिँ अति नै मूल्यवान हुनुपर्छ, the most valuable धेरै मूल्य भएको, and the thing that we love most. जुन चीजलाई हामी धेरै नै प्रेम गर्छौँ। In such things God will be highly pleased with. त्यस्तो कुराहरूमा हामीसँग परमेश्वर धेरै नै प्रसन्न बन्नुहुनेछ। God told him to offer his son for a burnt offering. अनि परमेश्वरले उनको छोरालाई होम बलिको रूपमा चढाउनु भन्नुभयो। For any father like Abraham, अब्राहम जस्तै जुनसुकै पितालाई पनि it is indeed heartbreaking. यो साँच्चै नै एउटा हृदय विदारक छ। Whereas for Abraham it was not grievous, तर अब्राहमको निम्ति त्यो दुखित भएन because he loved God more than his son. किनभने उनले आफ्नो छोरा भन्दा पनि बढी परमेश्वरलाई प्रेम गरे। Otherwise, as a father,
नत्र भने पिता भएर who had this son when he was too old in age, जसले आफ्नो वृद्ध अवस्थामा छोरा पाएको थियो and there was no more hope for him to get another son, र अर्को छोरा पाउने कुनै आशा बाँकी थिएन, how can such a old man willingly, unquestionably, without any hesitance, be ready to offer his son for God? त्यस्तो वृद्ध मानिसले नहिचकिचाइकन कुनै पनि प्रश्नै नगरिकन आफ्नो छोरालाई बलि चढाउन कसरी तयार हुन सक्यो र? He could do that उनले यसो गर्न सक्यो because his love for God was more than his love for his son. किनभने परमेश्वर प्रतिको प्रेम चाहिँ आफ्नो छोरा प्रतिको प्रेम भन्दा बढी थियो। Therefore, it never grieved Abraham to give his son for God. त्यसै कारण आफ्नो छोरा परमेश्वरलाई दिनको निम्ति अब्राहमलाई कुनै पनि दुःख मानेन। First book of John, chapter 5, verse 3 says, अनि जुन यूहन्नाको पुस्तक 5 अध्यायको 3 पदमा हामी देख्छौं, this is the love of God, that we keep his commandments. अनि यो परमेश्वरकै प्रेम हो कि हामी उहाँको आज्ञाहरू पालन गर्दछौं And his commandments are not grievous. र उहाँको आज्ञाहरू चाहिँ दुःख मानिने खालका छैनन्। What does it show? यसले के देखाउँछ? To be obedient to God's word, however hard it might seem to be, परमेश्वरको आज्ञाहरू पालन गर्नको निम्ति त्यो जतिसुकै कठिन देखिए तापनि we need our hearts to be filled with the divine love. हाम्रो हृदय ईश्वरीय प्रेमद्वारा भरिएको हुनुपर्दछ। That is a royal law in the New Testament. त्यो नै नयाँ नियमको एउटा राजकीय व्यवस्था हो। Love God with all your heart, with all your mind, with all your soul, with all your might. तिम्रो सारा हृदयले, तिम्रो सारा मनले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले परमेश्वरलाई प्रेम गर। This is the first commandment. यो नै पहिलो आज्ञा हो। And the second also is almost equal to that. र दोस्रो पनि त्यस्तै समान छ। Love your neighbor as thyself. तिमी आफैलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। Why God has anointed us and poured out his love through the Holy Spirit into our heart? परमेश्वरले हामीलाई किन अभिषेक गर्नुभयो र पवित्र आत्माद्वारा हाम्रो हृदयमा उहाँको प्रेम खन्याउनु भयो त? That we may be ready and willing to do anything being constrained by God's love. ताकि हामी परमेश्वरको प्रेमद्वारा खिचिएर उहाँको निम्ति जेसुकै पनि गर्न इच्छुक र तयार हुन सकौं। Yes, in our personal lives. हाम्रो व्यक्तिगत जीवनहरुमा Whatever command which God gives us and however hard it might seem to be, परमेश्वरले हामीलाई जस्तोसुकै आज्ञा दिनुभए पनि र हेर्दा त्यो जस्तोसुकै कठिन भए तापनि only if you have love for God, यदि परमेश्वरको निम्ति हामीसँग प्रेम छ भने मात्र yes, all things will be possible for us. ती सबै कुराहरू हाम्रो निम्ति सम्भव हुन्छन्। Because the love of God that is shed abroad into our heart will constrain us. It will give us an extraordinary energy or power to be obedient to God in whatever he says. किनभने जुन परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ यसले नै हामीलाई एकदमै खिच दिएर बाध्य तुल्याउँदछ र परमेश्वरले हामीलाई जे जति कुराहरू भन्नुहुन्छ त्यो कुरा आज्ञा पालन गर्न लगाउँछ। Again, Saint Paul writes in Romans chapter 8 verse 35 to 39. फेरि सन्त पाउलले लेख्नुहुन्छ रोमी 8 अध्यायको 35 देखि 39 पदसम्ममा, If we truly determine to love God, यदि हामी साँच्चै नै परमेश्वरलाई प्रेम गर्ने अठोट गर्छौं भने we can withstand any hard trial that we might have to face in the coming days. हामीले आउने दिनहरुमा भोग्ने जस्तोसुकै कठिन परीक्षाहरूलाई पनि हामीले सामना गर्न सक्षम हुनेछौं। In this text, Saint Paul challenges, यस खण्डमा सन्त पाउलले चुनौती दिनुहुन्छ, who shall separate us from the love of Christ? कसले मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? Shall tribulation, के संकष्टले, distress, के क्लेशले, persecution, के सतावटले, famine, अनिकालले, nakedness, नाङ्गो अवस्थाले, peril, खतराले or sword? वा तरवारले? He further says, उहाँले अझ भन्नुहुन्छ, as it is written, जसरी लेखिएको छ, for thy sake we are killed all the day long. तपाईको निम्ति हामी दिनभरि मारिदछौं, We are accounted as sheep for the slaughter. हामी काटिने भेडाहरू चाहिँ गनिदछौं। Nay, in all these things, तर पनि यी सबै कुराहरूमा we are more than conquerors through him who loved us. हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा महान छौं। Furthermore, he again says, अझै फेरि उहाँ भन्नुहुन्छ, for I am persuaded किनकि मलाई पूरा निश्चयता छ, that neither death, न त मृत्युले, nor life, न जीवनले, nor angels, न स्वर्गदूतहरूले, nor principalities, न प्रधानताहरूले, nor powers, न अधिकारीहरूले, nor things present, nor things to come, न अहिलेका कुराहरूले, न पछि आउने नै कुराहरूले, nor height, nor depth, न उचाइले, न गहिराइले, nor any other creature न अरू कुनै सृष्टिले नै shall be able to separate us from the love of God which is in Christ Jesus our Lord. हामीलाई हाम्रो प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ र Having mentioned many things in these two texts, यी दुईवटा खण्डहरुमा धेरै कुराहरू उल्लेख गर्नु भएर Saint Paul is servant of God. सन्त पाउल एउटा परमेश्वरको दास, He challenged that none of these things can ever separate him
from the love of God. उहाँले चुनौती दिनुहुन्छ कि यस्ता कुनै पनि चिजहरूले उहाँलाई परमेश्वरको प्रेमदेखि अलग पार्न सक्दैन। Yes, sometimes God may allow us to go through these experiences, हो कहिलेकाहीँ परमेश्वरले हामीलाई यस्ता अनुभवहरू भएर लैजानुहुनेछ, some kind of tribulation, केही प्रकारका परीक्षाहरू, distress in life, जीवनमा एकदमै some kind of क्लेशहरू, persecution today or sometime later, कहिलेकाहीँ आजै अथवा पछि आउने सतावटहरू, famine. अनिकालहरू। Now these days we find many people find it very difficult to survive. अहिले देख्छौँ यी दिनहरूमा धेरै मानिसहरूलाई बाँच्न पनि गाह्रो भइरहेको छ। Many poor people, धेरै गरिब मानिसहरू, they have to starve without one time meal. उनीहरू एक छाक पनि खान नपाइकन भोक भोकै छन्। Yes, this is high time for everyone to be filled by the love of God and never to make a complaint against God. अहिले नै बेला आइसकेको छ कि हामी परमेश्वरको प्रेमद्वारा भरिनु पर्दछ र परमेश्वरमा हामीले कुनै गुनासो गर्नु हुँदैन। We must take it all as God permitted situations. यी सबैलाई हामीले परमेश्वरले नै अनुमति दिनुभएको अवस्थाको रूपमा लिनुपर्छ। Yes, it is at this time we must be more willing to serve God and love God. यही बेलामा नै हामी परमेश्वरलाई प्रेम गर्न र सेवा गर्नको निम्ति धेरै नै इच्छुक हुनुपर्छ। Yes, people always used to have a saying, मानिसहरूले प्राय सधैँ यसो भन्ने गर्छन्, there is light at the end of every tunnel. हरेक सुरुङको पछाडि गएर उज्यालो आउँछ। None of the problems that we face today will continue forever. आज हामीले भोगेको समस्याहरू सधैँभरि रहिरहने छैन। Yes, it was all momentary. यो केवल क्षणिक हो। Yes, for 1 minute if you can, for momentarily, if you can remain faithful to God, forever God can bless us. यदि यो क्षणभरको निम्ति हामी विश्वासयोग्य रहन सक्यौँ भने सदा सर्वदाको निम्ति परमेश्वर हामी प्रति विश्वासयोग्य हुनुहुनेछ। As you are listening to this message, जसरी तपाईले यो वचन सुनिरहनुहुँदा if you feel that you are really going through a tough time in your life now, तपाईलाई लाग्छ कि अहिले म मेरो जीवनमा साँच्चै नै कठिन समयमा छु, child of God, ask the Lord to fill your heart with His divine agape love. परमेश्वरका प्रियजनहरू तपाईको हृदयलाई परमेश्वरको ईश्वरीय आगापे प्रेमले भरिदिनुहोस् भनेर The love of माग्नुहोस्। God will constrain you to love God more and serve God also. त्यही परमेश्वरको प्रेमले तपाईलाई परमेश्वरलाई धेरै प्रेम गर्न र उहाँको सेवा गर्न बाध्य तुल्याउँछ। It will also give you a very strong faith like the faith of Abraham. यसले तपाईलाई अब्रामको जस्तै बलियो विश्वास पनि दिलाउँदछ। Though I suffer now, अहिले मैले कष्ट सहे my पनि God will not allow me to suffer forever. मेरो परमेश्वरले मलाई सदा सर्वदा कष्ट सहन दिनुहुने छैन। Yes, there is light at the end of every tunnel. हो हरेक सुरुङ सकिएपछि त्यहाँ उज्यालो आउँछ। Very soon some good time will come धेरै छिट्टै नै केही असल समय आउनेछ when I'll praise God with all my heart. जुन बेला मेरो सारा हृदयले म परमेश्वरलाई प्रशंसा So चढाउने छु। endure the present time tribulations or trials or any kind of famine or any starvation. त्यसैकारण वर्तमान समयको परीक्षाहरू, सतावटहरू, अनिकालहरू र कुनै प्रकारको भोकमरीहरूलाई तपाईले सहनुहोस्। There is a reward for all your sufferings. तपाईको सम्पूर्ण दुःख कष्टहरूको निम्ति इनाम छ। Further in Romans 8 verse 28, अझै रोमी 8 अध्यायको 28 पदमा we read, हामी पढ्छौं, all things work together for good to them that love God. परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै थोक मिलेर भलाइ नै हुँदछ। And in 1 Corinthians chapter 2 verse 9, र पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा we have already read that. हामीले त्यो पढिसक्यौं। The word of God confirms, परमेश्वरको वचनले यो प्रमाणित गर्छ, eye has not seen or ear heard, neither entered into the heart of man what God has prepared for them that love Him. आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। Yes, when we study these two verses, जब हामी यी दुईवटा पदहरू अध्ययन गर्छौं, yes, these words will hold out great hopes in our lives. यी पदहरूले हाम्रो जीवनमा ठूलो आशा लिएर आउँछ। Yes, for momentarily I am going through some kind of suffering, हो क्षणभरको लागि म कुनै दुःख कष्टमा परिरहेको छु, but that can never separate me from the love of God. तर त्यसले मलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। All things, whether good or bad, सबै थोकहरू चाहे असल होस् चाहे खराब, they will only work together for my good in the end. ती सबै कुराहरू मिलेर अन्तमा मेरो लागि भलाइ नै हुन्छ। Every brother and sister must be rest assured of this truth. हरेक दाजुभाइ दिदीबहिनीहरूमा यो सत्यता तपाईहरूले चाहिँ पूरा रूपमा बुझेको हुनुपर्छ। Not only that, त्यति मात्र होइन, Paul again writes, पावल फेरि लेख्नुहुन्छ, eye has not seen or ear heard, आँखाले नदेखेका, कानले neither नसुनेका, hath entered into the heart of man न त मानिसको मनमै पसेका, what God has prepared for them that love Him. तर परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँले तयार पार्नु भएको छ। So when we love God and are willing to suffer for Christ, त्यसकारण जब हामी परमेश्वरलाई प्रेम गर्छौं र ख्रीष्टको निम्ति कष्ट सहन तयार हुन्छौं, yes, God will never simply ignore it. परमेश्वरले यतिकै यसलाई व्यवस्था गर्नुहुन्न। He is not simply unrighteous to forget all our good works, हाम्रो सबै असल कामहरूलाई बिर्सनको निम्ति उहाँ त्यतिकै अधर्मी पनि हुनुहुन्न, but He is very faithfully preparing something very, very unique
to be given to everyone who is willing to go through sufferings or famine or any other tribulations now in this present world. तर अहिले वर्तमान संसारमा जो जति पनि यी विभिन्न किसिमका अनिकालहरू समस्याहरू दुःख कष्टहरू सहनको निम्ति तयार छन् उनीहरूलाई एकदम अद्वितीय चिजहरू दिनको निम्ति उहाँ तयार हुँदै हुनुहुन्छ। Therefore, त्यसै कारण focusing on these two precious promises, यी दुईवटा बहुमूल्य प्रतिज्ञाहरूमा चाहिँ लक्षित गरेर as Philippians 1:9 and 10 reads, जसरी फिलिप्पी 1:9 र 10 पदमा भनिएको छ, let's all ensure that our love abounds yet more and more हामी यो कुरामा सुनिश्चित गरौँ कि हाम्रो प्रेम दिन व दिन बढ्दै जाओस् till the day of Christ, being filled with the fruits of righteousness unto the glory and praise of God. अनि ख्रीष्टको दिनहरूसम्म जुन महिमा र प्रशंसाको निम्ति हुनेछन्। Yes. Our love should yet abound more and more हाम्रो प्रेम अझै बढ्दै बढ्दै जानु पर्दछ till the day of Christ, ख्रीष्टको दिनसम्म, being filled with fruits of righteousness धार्मिकताको फलहरूद्वारा भरिएर unto the glory and praise of God. अनि परमेश्वरको महिमा र प्रशंसाको निम्ति। When God tested the love of Abraham, जब परमेश्वरले अब्राहमको विश्वासलाई परीक्षा गर्नुभयो, he proved that he loved God more than his only begotten son whom he loved. उहाँले प्रमाणित गरेर देखाउनु भयो कि आफूले एकलौटे पुत्र छोरालाई को गर्ने माया भन्दा पनि म परमेश्वरलाई धेरै माया गर्छु। When God tested the love of Saint Paul, अनि जब परमेश्वरले सन्त पावलको पनि प्रेमको परीक्षा लिनुभयो, he challenged in his life उनले आफ्नो जीवनमा यसरी चुनौती दिए, tribulations and distress and persecution, famine and nakedness and peril and sword. अनि परीक्षाहरू कष्टहरू सतावटहरू अनिकालहरू एकदम खतराहरूले When पनि he boldly he said, none of these things can ever separate us from the love of God. उहाँले भन्नुहुन्छ कि हिम्मत साथ यी कुनै पनि चिजहरूले मलाई परमेश्वरको प्रेमदेखि अलग राख्न सक्दैन। Let's also take up this as a challenge in our personal life. हामी पनि यी कुराहरूलाई हाम्रो जीवनमा परीक्षाको रूपमा अथवा चुनौतीको रूपमा लियौँ। Now coming to the fourth and the final test of Abraham, र अब्राहमको यस चौथो अथवा अन्तिम परीक्षामा हेर्दा it was about the fear of Abraham. यो चाहिँ अब्राहमको भएको सम्बन्धमा थियो। In Genesis chapter 22 verse 12, उत्पत्ति 22 अध्यायको 12 पदमा we find God said unto him, हामी पाउँछौँ कि परमेश्वरले उनलाई भन्नुभयो, अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दा रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। here God says, यहाँ परमेश्वरले भन्नुहुन्छ, for now I know that you fear God, अहिले मलाई थाहा भयो कि तिमी परमेश्वरको भय मान्दो रहेछौ, seeing त्यो देखेर you have not withheld your only begotten son. तिमीले आफ्नो एकमात्र छोरालाई पनि रोकेर राखेनौ। Yes, you never withheld him from me. तिमीले मबाट उसलाई रोकेर राखेनौ। And therefore, by offering up his son, Abraham proved that he had great fear for God. त्यसै कारण आफ्नो छोरालाई बलि चढाएर अब्राहमले प्रमाणित गरेर देखायो कि म परमेश्वरको धेरै नै भय मान्दछु। In this place, fear doesn't mean fear for punishment or judgment. यस ठाउँमा यो भय भन्नाले कुनै सजाय अथवा दण्ड पाउने डर होइन। He never feared the punishment of God. उनले परमेश्वरको भय दण्डको निम्ति मानेको थिएन, Because God never threatened him saying, if you don't give your son, I will do this and that. किनभने परमेश्वरले यदि तिमीले आफ्नो छोरा बलि चढाएनौ भने म तिमीलाई यसो गर्छु त्यसो गर्छु भनेर धम्की दिनुभएको थिएन। So what is the meaning of the word fear in this place? अब यस स्थानमा यो डर भन्नुको अर्थ के हुन्छ त? Here fear means यहाँ डर भन्नाले high reverence for God. परमेश्वरको निम्ति ठुलो श्रद्धा। Therefore the word of God demands that anyone who will worship and serve God, he must serve him with high reverence. त्यसै कारण परमेश्वरको वचनले यो माग गर्दछ कि यदि कसैले परमेश्वरको सेवा गर्दछ भने उसले ठुलो श्रद्धा सहित गर्नुपर्दछ। Only those who learn to honor God and give him high reverence जसले परमेश्वरलाई आदर गर्न र उहाँलाई ठुलो श्रद्धा दिन जानेको छ will remain obedient to God's word, however hard it might seem to be. उनीहरू मात्र परमेश्वरको वचनप्रति आज्ञाकारी रहिरहनेछन्, चाहे त्यो आज्ञा जतिसुकै कठिन देखिए तापनि। On the other hand, अर्कोतर्फ we read about the high priest Eli हामी प्रधान पुजारी एलीको विषयमा पढ्छौं in the book of 1 Samuel chapter 2, 29 to 31. पहिलो शमूएल 2 अध्यायको 29 देखि 31 पदसम्म। He was a very old person उनी एकदमै वृद्ध मानिस थिए and he was a high priest during the days of Samuel. र सामुएलको When he was a पाला young boy. सामुएल जब जवान छँदाखेरि उनी चाहिँ एउटा प्रधान पुजारी थिए। Yes. And about him Bible says उसको विषयमा बाइबलले भन्दछ he honored his sons more than God उसले परमेश्वर भन्दा पनि आफ्नो छोराहरूलाई धेरै सम्मान दिदथ्यो, because his sons were found to be very, very wicked. किनभने उसको छोराहरू अति नै दुष्ट थियो।
They were supposed to be the priests after their father. उनीहरू चाहिँ आफ्नो बुवापछि पुजारी बन्नेवाला थियो, Yes, but they never had any fear for God. तर तिनीहरूसँग परमेश्वरप्रति कुनै डर थिएन। And therefore they dealt with the people who brought sacrifices to the temple very wickedly. त्यसै कारण मन्दिरमा बलिदान लिएर आउने मानिसहरूसँग उनीहरूले एकदम दुष्ट तवरले व्यवहार गर्थे। Eli, being the high priest of the time, एली त्यस पालामा एउटा प्रधान पुजारी भएको he कारण was supposed to punish his sons for their wicked acts. उसले आफ्नो छोराहरूको दुष्ट कर्महरूको निम्ति सजाय दिनुपर्ने थियो, But he honored them and he loved them. तर तिनीहरूलाई आदर गर्यो, तिनीहरूलाई प्रेम गर्यो, And therefore he never took any serious action as a matter of punishment for their crimes. त्यसै कारण उनीहरूको अपराधको निम्ति सजाय दिनको निम्ति कुनै कठिन सजाय उनले दिएन। So what was the consequence? त्यसको परिणाम के भयो त? In chapter 4 verse 17 and 18, 4 अध्यायको 17 र 18 पदमा we find हामी पाउँछौं, Eli and the two sons of Eli were killed in a battle against the Philistines. अनि एलीका दुई छोराहरू पलिस्तीहरूको विरुद्धको लडाईँमा उनीहरू मरे। When Eli heard about the death of his sons, जब एलीले आफ्नो छोराहरूको मृत्युको खबर सुने, he also fell down from his seat उनी पनि आफू बसेको ठाउँबाट खस्यो and his neck broke. र उसको चाहिँ मुन्टो भाँचियो। See, just the opposite of what was in Abraham in the life of Eli the high priest. अनि हामी देख्छौं अब्रामको जीवनमा जे भएको थियो त्यसको ठीक विपरीत कुरा एली प्रधान पुजारीको जीवनमा भयो। You may be a pastor, you may be a servant of God. तपाई पास्टर हुनुहुन्छ होला, तपाई परमेश्वरको दास हुनुहुन्छ होला, I also. म पनि। But what does God want from us? तर हामीबाट परमेश्वर के चाहनुहुन्छ? We should never ever love anything in this world more than God. हामीले यस संसारमा कुनै पनि चीजलाई परमेश्वरलाई भन्दा बढी प्रेम गर्नु हुँदैन। Yes. Even with our own blood relatives or our friends. हाम्रो आफ्नै रगतको नाताहरू अथवा हाम्रो आफ्नै साथीहरू पनि किन नहोस्, Maybe our own children. सायद आफ्नै छोराछोरीहरू, When we find them walking against God's ways, जब हामी उनीहरूलाई परमेश्वरको मार्ग भन्दा बाहिर गइरहेको देख्छौं, we must be willing to take stringent action against them. हामीले उनीहरूको विरुद्धमा कठोर कार्य अथवा एउटा सजाय दिन चाहिँ हामीले सक्नुपर्छ। Yes, Bible wants. बाइबलले चेतावनी दिन्छ, Train up a child in the way he should go. सानो नानीहरूलाई ऊ हिँड्नुपर्ने मार्गमा सिकाऊ, When he is old, he will not depart from it. ताकि ऊ वृद्ध भएपछि त्यसबाट तर्केर नजाउन्। Not only Abraham feared God, अब्राहमले मात्र परमेश्वरको डर मानेको होइन, he also taught his children about the fear of God. उनले आफ्नो छोराछोरीलाई पनि परमेश्वरको डरको बारेमा सिकाएको थियो। Therefore, Abraham and his children were blessed, त्यसै कारण अब्राहम र उनको छोराछोरीहरूले आशिष पाए, but Eli and his sons were deprived of their ministry, तर एली र उनको छोराहरू त्यस सेवकाईबाट पनि वञ्चित भए and they died by the hands of their enemies. र उनीहरूको शत्रुहरूको हातबाट उनीहरूको मृत्यु भयो। Yes, and Eli, he had to fall down from his seat and died having his neck broken. एली पनि आफ्नो बसेको ठाउँबाट ऊ खस्यो र आफ्नो मुन्टो भाँचिएर ऊ मर्यो। All those years of his ministry उसको सेवाकाईको जति पनि वर्षहरूभरि came to a very miserable end. त्यो सबैको अन्त चाहिँ दयनीय हुन पुग्यो। How do we do the ministry? हामीले कस्तो सेवाकाई गरिरहेका छौं त? Are we doing it in the fear of God? के हामी परमेश्वरको डरमा यो गरिरहेका छौं? Or we force ourselves to do evil? कि हामीले आफैलाई खराब गर्नको निम्ति बल गरिरहेका छौं? If we are in the second place, यदि हामी दोस्रो ठाउँमा छौं भने the Spirit of God tells us, परमेश्वरको आत्माले हामीलाई बताउनुहुन्छ, be reminded of the tragic end of the high priest Eli and his sons. उहाँले हामीलाई एली र उनको छोराहरूको जुन एउटा वियोग अन्त भयो त्यो वियोग अन्तलाई चाहिँ उहाँले हामीलाई सम्झाइरहनु भएको छ। Not only that God deprived them of the priesthood, परमेश्वरले उनीहरूलाई पुजारीको पदबाट मात्र वञ्चित गर्नुभएको होइन, He also let them killed by their enemies. उहाँले तिनीहरूलाई शत्रुहरूद्वारा मारिनको निम्ति पनि छोडिदिनु भयो। Child of God, let's also make up our mind to fear God more than anything else in this world. परमेश्वरका प्रियजनहरू यस संसारमा भएका जुनसुकै चीजहरू भन्दा पनि बढी परमेश्वरलाई प्रेम गर्ने मन बनाऊ। Believers must fear God and teach their children the fear of God. विश्वासीहरूले पनि परमेश्वरको डर मान्नुपर्छ र आफ्नो छोराछोरीहरूलाई परमेश्वरको डर मान्न सिकाउनुपर्छ। Failing which, they all will face God's judgment in the end. यदि यसो गर्न सकिएन भने अन्तमा गएर उनीहरूले सबैले परमेश्वरको दण्डको सामना गर्नुपर्ने हुन्छ। Fear of God is very imperative in our life to keep all God-given commandments. परमेश्वरले दिनुभएको सबै आज्ञाहरूलाई पालन गर्नको निम्ति हाम्रो जीवनमा परमेश्वरको डर नभई नहुने कुरा हो। In Ecclesiastes 12 verse 13, उपदेशक 12 को 13 पदमा fear God and keep His commandments, says the word of God. परमेश्वरको डर मान र उहाँको आज्ञा पालन गर भनेर परमेश्वरको वचनले भन्दछ। Why do we
fail to do God's commandments? हामी किन परमेश्वरको आज्ञा पालन गर्न विफल हुन्छौँ? Why we walk against God's ways हामी किन and परमेश्वर God's teachings? हामी किन परमेश्वरको मार्ग र उहाँको शिक्षाहरूको विपरीत हिँड्छौँ? Because we have lost the fear of God. किनभने हामीले परमेश्वरको डरलाई गुमाएका छौँ। See how beautifully God honored Job when he feared God. हेर्नुहोस्, हामी देख्छौँ कसरी परमेश्वरले अयुबलाई सुन्दर तरिकाले आदर गर्नुभयो जति बेला उनले परमेश्वरको डर मानेका थिए। About Job, God himself gave a good testimony that he was a man who feared God. अयुबको विषयमा स्वयं परमेश्वरले नै यसरी साक्षी दिनुभयो कि ऊ परमेश्वरको डर मान्ने मानिस हो भनेर। Therefore, though he went through a long tenure of trial, त्यसै कारण उसलाई एकदमै लामो समयसम्मको परीक्षामा पढ्नु परे तापनि God tested his patience, परमेश्वरले उनको धैर्यताको जाँच लिनुभयो and because he was a man who feared God, र परमेश्वरको डर मान्ने मानिस उनी भएको कारणले गर्दा yes, God blessed him in the end and gave him double-fold blessings. परमेश्वरले अन्तमा गएर उनलाई आशिष दिनुभयो र पहिलेको भन्दा 2 गुणा बढी आशिष दिनुभयो। That's a proof that in our lives also, त्यो प्रमाण हाम्रो जीवनमा पनि छ। no matter what are the trials that we are going through, हामी जस्तो सुकै परीक्षामा परिरहे तापनि only if you have learned to fear God and give high reverence to God in every aspect and moment of our life, यदि हाम्रो जीवनको हरेक पक्ष र भागमा परमेश्वरलाई आदर गर्ने र उहाँहरूलाई श्रद्धा गर्ने कुराहरू हामीले सिकेका छौँ भने God will bless our latter end more than the beginning. परमेश्वरले हाम्रो सुरुवाती दिनभन्दा अन्तिम दिनहरूलाई धेरै भन्दा धेरै बढी आशिष दिनुहुनेछ। When Abraham came out victoriously in all these four tests, जब अब्राहम यी सबै चारैवटा परीक्षामा विजयपूर्वक पार गरे, we find how God blessed him in the end. हामी देख्छौँ परमेश्वरले उनलाई अन्तमा कति धेरै आशिष दिनुभयो। Genesis chapter 22, उत्पत्ति 22 अध्याय verses 17 and 18. 17 र 18 पदमा Let's read how God was showering abundant blessings upon Abraham for having been come out victoriously in these four aspects of testings. यी चारैवटा परीक्षामा अब्राहम चाहिँ विजयपूर्वक पार गरेको कारणले गर्दाखेरि परमेश्वरले कसरी आशिषहरू वर्षाउनु भयो भनेर हामीले त्यहाँ पढेर हेर्न सक्छौँ। यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु, म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बालुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु, अनि तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछन्, अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ। God tested Abraham for his obedience. परमेश्वरले अब्राहमको आज्ञाकारिताको परीक्षा लिनुभयो, He tested his faith. उसको विश्वासको परीक्षा He लिनुभयो, tested his love. उसको प्रेमको परीक्षा लिनुभयो And finally, he tested his fear. र अन्तमा उहाँले उसको डरको परीक्षा लिनुभयो। And Abraham, by the grace of God, proved himself to be faithful and he came out victoriously. र परमेश्वरको अनुग्रहद्वारा अब्राहमले आफूलाई विश्वासयोग्य साबित गर्यो र विजयपूर्वक त्यसलाई जित्यो। It was God's righteousness यो परमेश्वरकै धार्मिकता थियो to give reward to a person who triumphantly comes out of his trial. कुनै पनि व्यक्ति जसले आफ्नो परीक्षालाई विजयपूर्वक पार गर्छ। And therefore, this faithfulness, he said, त्यसै कारण उनको विश्वसनीयतामा उहाँ भन्नुहुन्छ, I will bless you. म तिमीलाई आशिष दिनेछु। God told Abraham, I will bless you. परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तिमीलाई आशिष दिनेछु। Also, thy seed shall be like the stars of heaven and the sand upon the sea. र तिम्रो वंश पनि आकाशका ताराहरू झैँ र समुद्रको किनारका बालुवा चाहिँ हुनेछन्। And he further said, उहाँ अझ भन्नुहुन्छ, they shall possess the gate of their enemies. तिनीहरूले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछन् And in thy seed र तिम्रो वंशमा shall all the nations of the earth be blessed. पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्। Even today, आजसम्म पनि though the land of Israel इजरायलको देशमा was out of the map of the globe त्यो संसारको नक्साबाट बाहिर भए तापनि for more than 25 centuries, करिब 25औं शताब्दीसम्म they came back to their land only after the First World War. तिनीहरू चाहिँ पहिलो विश्व युद्धपछि मात्र आफ्नो देशमा फर्केर आए, But still they could not establish their kingdom. तर अझसम्म पनि उनीहरूले आफ्नो राज्य स्थापित गर्न सकेका छैनन्। Only after the Second World War on May 14, 1948, अनि दोस्रो विश्व युद्धपछि 1948 मेको 14 तारिकपछि they declared their land to be known as Israel. तिनीहरूले आफ्नो देशलाई इजरायलको देशको रूपमा घोषणा गरे। And from 1948 to till date, र 1948 देखि आजको दिनसम्म within a period of nearly 70 years, करिब यो 70 वर्षको अवधिमा the land Israel has prospered much more than all other nations in the world. अनि इजरायल देशले चाहिँ संसारको अरू देशहरूले भन्दा धेरै उन्नति गरेको छ। 5 times they had to fight against
their neighbor Gulf countries. उनीहरूले आफ्नो छिमेकी मुलुकहरूसँग करिब 5 पटकसम्म युद्ध गर्नु पर्यो। Though they were very few in number. उनीहरू संख्यामा अत्यन्त थोरै भए पनि The land was just now the established. उनीहरूको देश भर्खरै मात्र स्थापित भएको थियो। Militarily they were very, very weak. सेनाको रूपमा पनि उनीहरू एकदम कमजोर थिए। But in all the 5 battles, तर यी 5 वटा युद्धहरूमा history says they became overcomers. इतिहासले भन्दछ तिनीहरू विजयी बने। And the land is going to face a third world war also. अब यो देशले तेस्रो विश्व युद्धको पनि सामना गर्नेछ। The book of Revelation we read. प्रकाशको पुस्तकमा हामी पढ्छौं The kings of the east will come against him. पूर्वका राजाहरू यसको विरुद्धमा उठ्नेछन्, But God will fight on their behalf. तर परमेश्वर उनीहरूको पक्षमा लडिदिनुहुनेछ Yes. And they will be defeated. र तिनीहरू हार खानेछन्। Why God blessed this nation? परमेश्वरले यस राष्ट्रलाई किन आशीष दिनुभयो It त? was all because of the noble deed that Abraham did in his days. त्यो चाहिँ अब्राहमले आफ्नो पालामा गरेका सम्पूर्ण सुकर्महरूको निम्ति हो। For a great love for God. परमेश्वरको निम्ति ठूलो प्रेमको कारण, For his being implicitly obedient to God. परमेश्वरप्रति उनको आज्ञाकारिताको कारण, For the strong faith he had in God. परमेश्वरमा भएको उनको बलियो विश्वासको कारण And for the high reverence Abraham had for God. र परमेश्वरको निम्ति भएको अब्राहमको एउटा ठूलो श्रद्धाको कारण God blessed him in his days. परमेश्वरले उनको पालामा उनलाई आशीष दिनुभयो And also has blessed his seed even today. र उनको वंशलाई आजसम्म पनि आशीष दिइरहनु भएको छ। My dear brother and sister listening to this message. मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू जसले सन्देश सुन्दै हुनुहुन्छ, Hope the Spirit of God has helped you to understand this message very clearly. आशा गर्दछु कि परमेश्वरको आत्माले तपाईलाई यस सन्देश स्पष्ट रूपमा बुझ्न मद्दत गर्नुभएको छ। How about your life? तपाईको जीवन कस्तो छ? Do you want to be really blessed by God? के तपाईँ साँच्चै परमेश्वरद्वारा आशीषित हुन चाहनुहुन्छ? And your seed like the stars of heaven spiritually? तपाईको वंश पनि आत्मिक रूपमा स्वर्ग आकाशको ताराहरू जस्तै And by the sand of the sea materially? र त्यस समुद्रको किनार जस्तै भौतिक रूपमा? It is possible. यो सम्भव छ। When God puts you in the test, जब परमेश्वरले तपाईको परीक्षा लिनुहुन्छ, your obedience, तपाईको आज्ञाकारिताको, your faith, तपाईको विश्वासको, your love, तपाईको प्रेमको, your fear for God. तपाईको परमेश्वरप्रतिको डर, Pray well that you may not enter into temptation, fall in that temptation, but you may triumph over all these temptations. तपाईले यसरी प्रार्थना गर्नुहोस् कि तपाईँ त्यस परीक्षामा नपर्नुहोस् तर परीक्षालाई तपाईले विजयपूर्वक पार गर्नुहोस्। In that case, यस्तो अवस्थामा you and your children तपाईँ र तपाईका छोराछोरीहरू can be blessed now on this earth तपाईहरूले अहिले नै यस पृथ्वीमा पनि and आशीष पाउनुहुनेछ forever in the eternal kingdom. र of सदा God. सर्वदा परमेश्वरको अनन्तको राज्यमा पनि। Make up your mind. तपाईको मनमा निर्णय At least गर्नुहोस्, to turn to God from this moment. कम्तीमा पनि आजको क्षणदेखि परमेश्वरमा I has not फर्कनुहोस्। seen or ear heard, neither entered the heart of any man. आँखाले नदेखेका, कानले नसुनेका र मानिसका मनमा नपसेका, But God has revealed them all to us through the Spirit. तर परमेश्वरले ती सबै थोक आत्माद्वारा हामीलाई प्रकट गर्नुभएको छ That Jesus will come back again. कि येशू फेरि एक दिन फर्की आउनुहुनेछ। He will come back to take away his saints. उहाँले आफ्नो सन्तजनलाई उठाइ लैजान आउनुहुनेछ, But he will never come empty handed. तर उहाँ रित्तो हात आउनुहुने छैन। He is coming with wages and reward to give to every man according as his work shall be. हरेक मानिसहरूलाई उनीहरूको काम अनुसार दिने ज्याला र इनामहरू लिएर उहाँ आउँदै हुनुहुन्छ। Prepare your life and the life of all the members in your family. तपाईको जीवन र तपाईको परिवारमा भएको सबै सदस्यहरूको जीवनलाई तयार If you बनाउनुहोस्। happen to be a servant of God, यदि तपाईँ परमेश्वरको दास हुनुहुन्छ भने prepare yourself and the church whom God has entrusted in your hand. तपाईँ आफूलाई र साथसाथै तपाईँको हातमा परमेश्वरले सुम्पनु भएको मण्डलीलाई तयार पार्नुहोस्, That now on this earth ताकि यही पृथ्वीमा अहिले and through to eternity, र अनन्त समय you and your people may be a blessed people. तपाईँ र तपाईँका मानिसहरू आशीषित मानिसहरू बन्न सकुन्, That you may possess the gate of your enemies. ताकि तपाईँले शत्रुहरूको मूल ढोकाहरूलाई चाहिँ कब्जा गर्न All the सकुन् nations may be blessed through you. र सबै जातिहरू तपाईँहरूद्वारा आशीषित हुन्। May the dear Lord enable you and bless you with this truth. प्रिय प्रभुले तपाईँहरूलाई यस सत्यताद्वारा सहायता गरून् र आशीष दिउन्। We sincerely pray for you. हामी सच्चाइपूर्वक तपाईँलाई प्रार्थना गरिरहनेछौँ। God may make you victorious in every moment of your life. परमेश्वरले तपाईँहरूको हरेक जीवनको क्षणमा तपाईँहरूलाई विजय बनाउन्। God bless you all. परमेश्वरले तपाईँहरू सबैजनालाई आशीष दिउन्। Praise the Lord. परमेश्वरको प्रशंसा होस्।